Master theory book one. I say go sa iti tabarle. Class the matra book na book nahi chahiye bane tabarle. Lina sakno unsa. Hami sanga contact karo tabarle. Book one lina sakno unsa bane. 1000 rupees. 1000 rupees parsa. Ra iti tabar lai Gmail marfat tabar. Thada unsa unsa sakno unna bane. Hami tabarle mail kar din sao. Tabarle se tesko lagi 800 rupees dinu bane unsa. Dhanyawad. Swagat sa tabarle feri. Your book two ko lesson 37. आज चाहिँ हामी 16 नोटको बारेमा भन्न गइरहेछौँ है तपाईँहरूले बुझाउन गइरहेछौँ है अब 16 नोट भनेको है तपाईँ क्वार्टर नोट त बुझ्नुहुन्छ नि क्वार्टर नोटलाई नै दुईवटा फ्ल्याग दिएपछि चाहिँ एउटा 16 बन्छ क्या है क्वार्टर नोट यस्तो छ ब्ल्याकै छ नि होइन भनेपछि क्वार्टर नोटले यतापट्टि देन यस्तो फ्ल्याग यस्तोलाई फ्ल्याग भन्छ है माथिबाट दुईवटा ऊ त्यो दिएको छ त्यसले फ्ल्याग भन्छ एउटा दुईवटा दुईवटा फ्ल्याग दिएको छ एउटा 16 भयो होइन अनि त्यसपछि अब दुईवटा 16 बराबर एउटा क्वार्टर नोट भयो है दुईवटा 16 नोट बराबर सरी एउटा 8 नोट भयो यो क्वार्टर नोट होइन है 8 नोट है अनि त्यसपछि अब यसरी नै टाइम टाइम सिग्नेचर हेर्नुहोस् है 2 4 3 4 4 4 भनिरहेछ है जस्तै यहाँ छ नि त होइन 2 4 3 4 4 4 होइन त्यही यही हो अनि त्यसपछि अब है अब एउटा क्वार्टरमा कतिवटा 16 नोट हुँदो रहेछ भने चारवटा है 1 + 1 + 1 + गर्दै 1 2 3 4 योलाई 16 नोटलाई के भन्दो रहेछ 1/4 भन्छ है 1/4 है 1/4 एउटा क्वार्टर नोटमा चारवटा 16 नोट हुँदो रहेछ होइन यो भनेको 1 भनेको बिट भयो अनि त्यसपछि यसरी 1 1 E होइन 1 E A 1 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 अब त्यसै गरी अब यस्तै 8 नोटलाई के अरे 16 नोटलाई एउटा भन्दा दुईवटा अथवा चारवटाले यसरी कनेक्ट गरेर लेखिन्छ है 1 E A 1 E A 1 E A होइन अब त्यसपछि यहाँ चाहिँ एउटै उसमा के अरे फ्ल्यागमा कनेक्ट गरेको छ है एउटा माथि यो जोड्नेले फ्ल्याग भन्छ है 1 E A 1 E A 1 E A 1 E A है अनि त्यसपछि अब यहाँ हेर अब यहाँ चाहिँ के भनिरहेछ भने 1 E A यसलाई चाहिँ लास्ट 16 लास्टलाई चाहिँ एन्ड भन्दो रहेछ कि 1 E A 1 E A 2 N 1 E A 2 N 1 E A 2 N है अनि त्यसपछि अनि यहाँ छ 1 है 1 1 अब यसले चाहिँ के भनिरहेछ भने 2 E A होइन 2 E A 3 N 1 2 E A 3 N 1 2 E A 3 N है त्यसपछि यहाँ चाहिँ फेरि है अब 1 E A 1 E A 2 3 E A है 1 E A 2 3 N 4 1 E A 2 3 N 4 है अब यो एरो छ नि यो तल डाउन गरेको छ नि डाउन एरो सो डाइरेक्सन अफ फुट पिट यो चाहिँ तपाईँको खुट्टाको पिट हो क्या खुट्टाको पिटले चाहिँ तल चाहिँ फर्स्ट पिटलाई चाहिँ जहिले पनि खुट्टाले काउन्ट गर्ने है अब यहाँ अब स्टुडेन्ट असाइनमेन्ट भनिरहेछ है स्टुडेन्ट असाइनमेन्ट के भनिरहेछ वानमा अन द स्टार बिलो राइट 4 16 नोट एन्ड द 1/4 नोट इन द फर्स्ट मेजर यसमा कति लेख्नु पर्यो कतिवटा 16 लेख्नु पर्यो 4 16 एन्ड द 1/4 लेख्नु पर्यो है जसरी पनि कति हुनु पर्यो 1 बारमा 2 बिट हुनु पर्यो है होइन अनि त्यसपछि सेकेन्डमा के भइरहेछ राइट 2 8 नोट्स एन्ड 4 16 नोट्स इन द सेकेन्ड मेजर
अब सेकेन्ड मेजरमा चाहिँ के लेख्नु पर्यो रे पहिला 416 नोट एन्ड के रे सेकेन्डमा भनिरहेको छ होइन राइट टु एड नोट है राइट टु एड नोट्स एन्ड द 416 पहिला दुईवटा एट नोट लेख्नु पर्यो अनि त्यसपछि 416 लेख्नु पर्यो ल सेकेन्ड मेजर है अब थर्ड नम्बरमा थर्ड मेजरमा राइट 416 नोट्स एन्ड द 28 नोट्स अब यसमा पनि राइट 416 नोट लेख्नु पर्यो अनि फेरि दुईवटा एट नोट लेख्नु पर्यो होइन क्या कारण इन द थर्ड मेजर है यो थर्ड मेजर अब राइट 8 16 नोट्स राइट 8 16 नोट इन द फोर्थ मेजर फोर्थ मेजर है आठवटा 16 नोट लेख्नु पर्यो यसमा चाहिँ लास्ट मेजरमा चाहिँ है आठवटा 16 नोट भनेको तपाईँले एक्जाम्पलको लागि अब यहाँ हेर्नुहोस् त चारवटा बराबर एउटा क्वार्टर भयो अब दुईवटा क्वार्टर चाहियो नि त होइन टू फोरमा वान बारमा दुईवटा क्वार्टर चाहियो त्यही भएर यस्तो वान टू वान ए एन टु एन होइन वान ए एन टु एन यति आठवटा चाहियो है यसमा चाहिँ ल धन्यवाद नेक्स्ट उसमा लेसनमा भेटौँला यसलाई चाहिँ सब्सक्राइब गर्नुहोला सबै साथीभाइले चाहिँ के अरे सेयर गरिदिनु होला धन्यवाद।